कस्तो गाउँ भयो गाउँ लो खिलाइदेऊ त मलाई पनि के हुन्छ ल अब खिलाउँदाखेरि के चाहिँ हुन्छ ल यसरी खाएर है हामीले युज मी अथवा डस्टबिनहरू युज गरेको राम्रो हो होइन तपाईँहरूले पनि खाएर यसरी जताततै नफालिदिनु होला हेलो गाइज नमस्कार सबैजनामा र आज चाहिँ हामी मेरो चेतन सरको रिलेटिभ्सहरू आउनुभएको छ र उहाँसँग हामी यहाँ जलपाइगुडीको राजबाडी दिघी पार्कमा आएका छौँ है पुरै पुरै च्यानल पे 6 भ्युज थिए हेलो गाइज अभी हम लोग है यहाँ पे राजबाड़ी दिघी पार्क में तो पार्क बढ़िया मतलब ये कोविड का वजह से बंद पड़ा हुआ है तो उसको कट कर देंगे ना तो ऐसा है तो यहाँ पे अभी आप लोगों को देखने को मिल रहा है ये झील बहुत ही बेहतरीन झील है और यहाँ का सबसे बेस्ट प्लेस इसी को ही माना जाता है लेकिन अभी क्या है ना ये रेनोवेशन का काम चल रहा है तो इस तरह से आप लोगों को यहाँ पे देखने को मिलेगा हेलो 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 बहुत थक गया जैसे र यहाँ तपाईँहरूले देख्न सक्नु भइरहेको छ है कोभिडको कारणले गर्दाखेरि चाहिँ यो पार्क बन्द भएकोले गर्दाखेरि यस्तो छ अहिले यहाँको अवस्था एकदमै राम्रो पार्क हो यहाँनिर हामी कोही कोही बेला मर्निङ वक गर्नु पनि आउँछौँ एकदमै ठुलो छ है एरिया मोटामोटी 1 किलोमिटर वरिपरि यस्तै प्रकारको पार्कहरू देख्न पाउँछौँ र यहाँनिर हेर्नुभयो भनेदेखि यो पानी यहाँनिर कहिले पनि सुक्दैन यहाँ चाहिँ हुनुहुन्छ मेरो कलिग्सको रिलेटिभ्स उहाँहरू घुम्न आउनुभएको छ है र आज एकदमै घाम पनि छ तर जे होस् यहाँनिर यो जुन चाहिँ तपाईँले यहाँनिर लेक देख्नुहुँदैछ एकदमै शीतल मिठो हावा छ यहाँनिर तपाईँले रुखहरू देख्न सक्नुहुँदैछ है र आज चाहिँ मेरो कलिग्सको रिलेटिभसँग धेरै रमाइलो गरियो यहाँनिर शिवको मन्दिर पनि छ यस्तो प्रकारले है र यतापट्टि तपाईँहरूले ठुल्ठुलो रुखहरू देख्नुहुँदैछ र अब चाहिँ हामी यहाँबाट हामी बिदा पनि लिनेछौँ मेरो कलिग्सको रिलेटिभसँग र यो चाहिँ हो यहाँनिर टिकट काउन्टर यस्तो प्रकारले यहाँनिर तपाईँले ठुल्ठुलो रुखहरू देख्न सक्नुहुँदैछ र आउने दिनमा पार्क कम्प्लिट भइसकेपछि तपाईँलाई फेरि भिडियो लिएर आउनेछौँ यहाँको है खै देऊ न हेभी छ त अन्त ड्राई रहेछ है ड्राई ल्याएको हेभी छ त अन्त है आज चेतन सरको फ्यामिलीसँग मिलेर आनन्द आयो है तिमीलाई कस्तो लाग्यो फर्स्ट टाइम भेटेको है म राम्रो लाग्यो फ्यामिली सबै एकदमै फ्रेन्क रहेछ र खानु नि तपाईँ पनि ल लु खिलाइदेऊ त मलाई पनि लाग्छ भएको मान्छे देख्यो नि के हुन्छ ल खिलाउँदाखेरि के चाहिँ हुन्छ ल खाइदिउँ न खै दही बनाउँदैछ तर दही बनाउँदैछ बनाएको चाहिँ भिडियो निकालेन नि त हामीले है बनाएको नि भिडियो निकाल्यो त हेबी
First time, Mr. Halle Puchka, dry or will at all. You chop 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 out there. What? I'm testing this up. Pani pani hunu parcha ni hai. Aba next git kun chai gaundacha bhanta. Git? Aile gaudina. Haina aba kun chai sochheko chau? Kun chai gaunchu bhanera. Just full time. Aba chai hindi git gaunu man parirahe cha. Hindi git kun chai? Sochnu parcha. Do you eat all of them? I eat all of them. Yes, I eat all of them. What do you eat? I eat all of them. I'm going to buy a little bit. First time I have it to meet her. Puchka, I know you. Dry Puchka. Bank is a rather sauce. Sauce mother, I think so. Jagger. Puchka, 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 I'll do it next time. I'll tell you, Joel, the band is going to be in the body. Joel, but then die on either. Die mix, dying by Senator. You're part of the camera. Okay, we're down here in glass. A pair road made a nothing, though. What's it that? Maybe we can do for a film. For a film, not the top of the film, Ram right now. You should hire I. Family use me or the Dodge bin or use whatever I'm rowing. Top of them, Kara, she got a part of the no palace in Nola. You got a tourist place, Pani or Yanirata body. Rajbari Dighi, Utapadi, you get bones of Pichari, what a cool sign. Top of Pani. I don't know why I'm saying. Most so you saw Yanir the time is spent going like Mozako, our own sign, natural. With 2 hours, you tell me, I'll be logger. Zanira use me the hills of Tendra Aldine. This is going over. Okay, bye bye. Bye bye. Bye bye. Thank you so much.